खानाको बिचमा पानी पिउने कि नपिउने त के गर्ने हो त खासमा आज म हजुरहरूलाई भन्छु आयुर्वेदमा एउटा श्लोक छ यो यसरी जान्छ अजीर्णे भेशजमबारी जीर्णे बाली बलप्रदम भोजने बारी भोजनान्ति विषाप्रदम भनेर अजीर्णे भेषजम्बारी भनेको अजीर्ण अथवा खाना नपचेको बेला हजुरहरूले चाहिँ पानी पिउनु भयो भने त्यो पानीले भेषज अर्थात् औषधिको रूपमा काम गर्छ जीर्णे बाली बलप्रदम खाना खाएको अथवा खाना पचिसकेपछि पानी पिउनु भयो खाना खाएको एक दुई घन्टा पछि पानी पिउनु भयो भने त्यसले शरीरमा बल प्रदान गर्छ भोजनै चामृतम्बारी भोजनको बिचबीचमा आवश्यकता अनुसार पानी पिउनु भयो भने यसले अमृतको रूपमा काम गर्छ र भोजनान्ते विषाप्रदम भनेको भोजनआन् भोजनको अन्तमा खाना खाएको चाहिँ अन्तमा चाहिँ पानी पिउनु भयो भने यसले चाहिँ विषको रूपमा काम गर्छ खाना खाइसकेपछि तत्कालै पानी पियो भने चाहिँ हाम्रो रा, खाना पचाउने जुन अग्नि छ त्यो अग्नि चाहिँ निप्छ र खाना राम्रोसँग पच्दैन खाना राम्रोसँग नपचिसकेपछि अजीर्ण हुन्छ कन्स्टिपेसन हुन्छ आम हुन्छ इभेन्चुअली मान्छेलाई चाहिँ पेटको समस्याहरू उत्पन्न हुन्छ त्यसैले चाहिँ खानाको बीचमा थोरै थोरै पानी खान मिल्यो खाना खाइसकेको तत्कालै पानी पिउन मिलेन